सरकारले गर्ने अनुसन्धान बम होला भन्ने सोचियो, तर काँटी जति पनि नपड्किएको रवि लामिछानेको भनाइ। गृहमन्त्रीलाई रवि लामिछानेको प्रश्न, सुन तस्करी प्रकरणको अनुसन्धानलाई भद्दामजक किन बनाइयो? प्रधानमन्त्री प्रचण्ड बेइजिङमा आज दुई प्रधानमन्त्री बीच औपचारिक भेटवार्ता हुने। चिनिया राष्ट्रपतिसँग भएको भेटवार्ताले उत्साहित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। नेपालमा लगानी गर्न चिनिया लगानीकर्तालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। चीनको अद्वितीय विकास र समृद्धिबाट नेपालले लाभ लिन सक्नुपर्ने परराष्ट्र मन्त्री एनपी साउदको टिप्पणी। महासङ्घलाई धोकेबाज भन्दै सडकमा 5 थरीका शिक्षक, सक्कली ड्राफ्ट लुकाएको लगाइयो आरोप। आन्दोलनरत शिक्षक भन्छन्, महासङ्घको धोका मान्दैनौँ, आन्दोलन रोक्दैनौँ। दलहरूबीच विवाद हुँदा सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय आयोग गठनमा ढिलाइ। भुटानी शरणार्थी प्रकरणका आरोपीलाई थुनामा पठाउने न्यायाधीशलाई कसले गर्यो सरुवा, यसबारे सम्पूर्ण जानकारी। बालेन्द्र शाहसँग रिसाए गगन थापा भने आन्दोलनकारीको माग सुन्नु प्रयास गर्नु। गगन थापालाई अभियन्ता ईले उठाएका मागप्रति सकारात्मक। मेयर बालेन्द्र शाहसँग भेटेर कुरा राख्ने। घरबेटीलाई घरको माया लागे जस्तै देशको माया राजालाई जत्तिकै अरूलाई कसैले नलाग्ने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा देउबालाई सचिन संस्थापनबाटै दबाव। जातका आधारमा भोट हाल्ने चलन बढेको छ, यो राम्रो होइन भन्दै सभापति शेरबहादुर देउबाको टिप्पणी। देउबाजी प्रचण्डको पछि लुरुलुडु हिँड्नु भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। केपी शर्मा ओलीको ग्रिन सिग्नलपछि बागमती नेकपा एमालेको प्रतिस्पर्धामा कृष्ण भक्त पोखरेलको इन्ट्री। जुनसुकै तरिकाले भए तापनि सरकारलाई टिपेर मिल्काउनु पर्ने अवस्था आइसकेको केपी शर्मा ओलीको भनाइ। माओवादीका उच्च तहका नेता मुछिने डरले सुन तस्करी काण्डमा आयोग बनाउन गृहमन्त्रीको हालटाल। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा ताप्लेजुङ र भैरवको पूजा। दरबार स्क्वायरमा परिसरमा भव्य स्वागत। र नेपाल र चीनसँग सम्झौता गर्न विशेष ध्यान दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह। सिलप्याक सिलिन्डर नै खाली। कोशी ग्यास उद्योगलाई 2 लाख रुपियाँ जरिमाना। दोहोरो अङ्कले घट्यो नेप्से, खुम्चियो कारोबार रकम पनि। चिनिया राष्ट्रपति सी जिनपिङको भेटलाई सुखद संयोग मानेको प्रधानमन्त्री प्रचण्डको भनाइ। धनराज गुरुङको सचिवालयले भन्यो, न्यायाधीश सरुवामा कानुन मन्त्रीको हात छैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको बताएका हुन्। लामिछानेले अनुसन्धान हेर्दा भद्दा मजाक जस्तो देखिएको बताएका छन्। उनले सरकारले गर्ने अनुसन्धान बम होला भन्ने अरूहरूले ठाने तापनि सलाइको काँटी जति पनि नपड्किएको टिप्पणी गरेका छन्। उनले शङ्काको घेरामा रहेका व्यक्तिहरू मोबाइल फर्म्याट गरेर प्रहरीकोमा पुगेको भन्दै प्रहरी अनुसन्धानमा राजनीतिक हस्तक्षेप भएको आशंका व्यक्त गरेका छन्। उनले भने, जुन आशा र अपेक्षाका साथ अनुसन्धान दिएको थियो त्यो अनुसन्धानमा कुरा हेर्दाखेरि भद्दा मजाक जस्तो गरियो। उनले भने, आज देखिएका मान्छेहरूले मैले त्यतिखेर भनेको थिएँ कि जब 3 दिनपछि यो अनुसन्धान पुग्यो त्यो समयमा किन दियो। उनले भने, संदिग्ध मान्छेहरूलाई भाग्ने समय किन दियो, मोबाइल फर्म्याट गर्ने समय किन दियो, किन गरिएको छ। उनले भनेका छन्, मलाई दुःख लागेको छ। सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले त्यो अनुसन्धान त बम होला भन्ने सोचेको त्यो पटक पनि भएन। उनले बताएका छन्, सलाइको काँटी जति पनि पड्किन, किनभने
जति पनि मानिस तथा नामहरू आए उनीहरूले आफूले प्रयोग गर्ने गरेको फोन दिएनन्, अर्को फोन दिए भन्ने कुरा सार्वजनिक भएको छ। प्रहरी केही गर्न चाहन्छ, राजनीतिक हस्तक्षेप के भयो, कुनै मिडिया ट्रायल गरेर सूचना लिक गर्ने बाध्यता पुगेको छ। उनले भने त्यो कन्फिडेन्स गृहमन्त्रीज्यूले प्रहरीलाई दिन नसक्नु भएको हो कि अथवा पार्टीभित्रको दबाव थेक्न नसक्नु भएको हो प्रश्न गरेका छन्। अनुसन्धानले सुनपानी छर्किने काम गरेको महसुस भएको उनले बताएका छन्। उनले अनुसन्धान अपुरो भएको भन्दै अपुरो अनुसन्धान हुँदा अदालतले गर्ने न्याय निरूपण पनि आलोचित हुन सक्ने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्रीलाई प्रश्न गर्दै सुन तस्करी प्रकरणको अनुसन्धानलाई भद्दामजक किन बनाइयो भनेर प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङसँग शनिबार भएको भेटवार्तापछि नेपाल चीन विश्वासको वातावरण तयार भएको बताएका छन्। यसैबीच बेइजिङमा आइतबार नेपाली राजदूतावासद्वारा आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति सी जिनपिङसँग पारस्परिक हितका साथै नेपाललाई चिनिया सहयोगको दायरामा बढाउने विषयमा खुलेरै छलफल भएको सुनाएका छन्। राष्ट्रपति सी जिनपिङ र मेरो विचारमा बडो सौहार्दपूर्ण वातावरणमा छलफल भयो। प्रधानमन्त्री प्रचण्डले भने पारस्परिक हितका विषयमा हामीले खुलेरै छलफल गर्यौँ। आपसी हितमा आउने दिनमा सहयोगको दिन, क्षेत्र विस्तार, भौतिक पूर्वाधारको क्षेत्रमा गर्न सकिने प्रगतिबारे कुराकानी भयो। प्रधानमन्त्री प्रचण्डले भने चिनिया र नेपाली बुद्धिजीवी तथा प्रतिनिधिमण्डलका सदस्यमाझ भने कनेक्टिभिटी, रेल, हवाई यातायात, बाटोघाटो, पर्यटन, शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा हुन सक्ने सहयोगबारे छलफल भएको छ। उनले भने नेपाललाई विकासका निमित्त कृषिमा आधारित उद्योगको महत्त्वपूर्ण छ भन्ने बारे हाम्रो छलफल भएकोले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सबैको मेहनतले विश्वासको वातावरण तयार भएको पनि बताएका छन्। हामी सबैको मेहनतले विश्वासको वातावरण तय भएको छ। प्रधानमन्त्रीले भने चीनका सम्बन्धमा आयाममा व्यापक भएका छन्। ती विकास हुँदै जान्छन्, त्यो विश्वास लिएको छ। राष्ट्रपति सी जिनपिङसँग हाङजाओको वेस्ट लेक स्टेट गेस्ट हाउसमा शनिबार 1 घण्टा भेटवार्ता भएको थियो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री प्रचण्ड बेइजिङमा आज दुई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया प्रधानमन्त्री बीच भेट हुने बताइएको छ। चिनिया राष्ट्रपतिसँग भएको भेटवार्ताले उत्साहित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ भने नेपालमा चिनिया लगानी गर्न लगानीकर्ताहरूलाई प्रधानमन्त्री प्रचण्डले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता महासङ्घलाई धोकेबाज भन्दै सडकमा 5 थरीका शिक्षकहरू उत्रिएका छन्। सक्कली ड्राफ्ट लुकाएको समेत आरोप लगाइएको छ। सरकारसँग 6 बुँदे सहमति गर्दै स्थायी शिक्षकहरू विद्यालय फर्किए पनि राजधानीका सडकमा अझै आन्दोलन चलिरहेको छ। राहत शिक्षक, बाल विकास शिक्षक, पेन्सन वञ्चित शिक्षक, विद्यालय कर्मचारी सङ्घ र उच्च माध्यमिक तह शिक्षक सङ्घ अझै आन्दोलनमा रहेका छन्। सङ्घ सङ्घर्ष समितिका अनुसार उनीहरूका माग फरक रहेका छन्। असोज 3 गतेदेखिको आन्दोलनमा माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने उद्घोष उनीहरूले गरेका छन्। शिक्षक महासङ्घले आफूहरूलाई धोका दिएको उनीहरूको आरोप रहेको छ। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेम अधिकारीले शिक्षक महासङ्घले नक्कली ड्राफ्टमा हस्ताक्षर गरेर सक्कली ड्राफ्ट लुकाएको समेत गम्भीर आरोप लगाएका छन्। उनले भने 5 गते शिक्षा मन्त्रालयमा तयार भएको ड्राफ्ट सक्कली ड्राफ्ट हो। त्यहाँ राहत शिक्षकका 90% माग सम्बोधन हुने अवस्था देखिएको थियो। अधिकारीले भने तर गृह मन्त्रालय पुगेपछि त्यो ड्राफ्ट फेरिएछ। त्यो नक्कली ड्राफ्टमा भएको सहमति हामीलाई स्वीकार्य छैन। अहिले 40,000 शिक्षक राहत दरबन्दीमा रहेको भन्दै अध्यक्ष अधिकारीले ती शिक्षकहरू प्रतिस्पर्धामा भाग लिन पाउने अवस्थाबाट वञ्चित भएका छन्। नयाँ विधेयकमा दफा 44 को 3 ले 50% राहत शिक्षकहरूलाई मात्रै दरबन्दीमा लैजाने व्यवस्था छ। त्यसले बाँकी 50%लाई अन्याय हुन्छ। उनले भने सीमित कोटाका कारण नयाँ प्रतिस्पर्धीहरूले शिक्षा सेवा आयोगमा 50% अङ्क ल्याए पास हुन्छ, तर पुराना शिक्षकहरूले 60% ल्याए पनि बाहिरिने अवस्था हुन सक्छ। पास हुने गरी अङ्क ल्याउने सबै राहत शिक्षक स्थायी हुनुपर्ने उनीहरूको माग रहेको छ। आफ्नो कोटामा पास हुनेलाई स्थायी गर्ने, फेल हुनेलाई सेवा सुविधा दिएर घर पठाउने काम गर्नु पर्दछ, उनले यस्तो बताएका छन्।
दर्शकबिन यसैबीच यता दलहरूबीच विवाद हुँदा सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय आयोग गठनमा ढिलाइ भएको छ। सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय जाँच आयोग गठन गर्ने विषयमा दलहरूबीच विवाद हुँदा आयोग गठनमा ढिलाइ भएको छ। असोज 5 गते नै आयोग गठन गर्ने सहमति दलहरूबीच यसअघि नै भए तापनि आयोगको कार्यादेशका विषयमा विवाद हुँदा आयोग गठनमा ढिलाइ भएको हो। सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल बीच आयोगको कार्यादेशमा देशका बारेमा पटक पटक छलफल भएपछि सहमति नजुटेपछि शीर्ष तहमा नै छलफल गर्ने दलहरूको तयारी रहेको छ। आयोगको कार्यादेशबारे आइतबार सिंहदरबारमा विभिन्न दलका सचेतक बीच मौजुदा कानुन घटनाको अनुसन्धान लगायत बारे छलफल भएको थियो। सो क्रममा नेकपा एमाले सुन तस्करी प्रकरणको अनुसन्धान सुरुबाटै गर्नुपर्ने माग राखेको थियो। छलफलपछि नेकपा एमाले सचेतक महेश बर्तौलाले सुन तस्करी प्रकरणमा सिआइबीले राम्रो काम गरे तापनि आयोगलाई सबै अनुसन्धान गर्ने अधिकार दिनुपर्ने बताएका हुन्। उनले तस्करीको पर्दा पछाडिको व्यक्तिमाथि छानबिन गर्न आयोगको गठनको माग गरेको, सबै अनुसन्धान गर्ने क्षेत्र अधिकार दिएर आयोग गठन गर्नुपर्ने जिकिर गरेका हुन्। सुन तस्करी प्रकरणको समग्र अनुसन्धान गरेर सरकारलाई प्रतिवेदन बुझाउने र त्यसका आधारमा राज्यको निकायले अभियोजन प्रक्रिया पनि बढाउनु पर्ने माग राख्दा असहमति राख्नुपर्ने कुनै कारण नरहेको उनले बताएका छन्। बर्तौलाले अदालत वा सो सरहको काम गर्ने गरी कार्यादेश तयार गर्नुपर्ने धारणा राखेका छन्। उनले विद्युतीय चुरोटबाट भएको सुन तस्करीका सम्बन्धमा पनि छानबिन अनुसन्धान गरी त्यसमा संलग्नहरूमाथि कारबाही गर्नुपर्ने नेकपा एमालेको माग रहेको छ। दर्शकबिन अन्ततः दलहरूबीच विवाद हुँदा सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय आयोगमा ढिलाइ भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग गगन कुमार थापा रिसाएका छन्। आन्दोलनकारीको माग सुन्ने प्रयास गर्न उनले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बालेनलाई आन्दोलनकारीको माग सुन्न आग्रह गरेका छन्। बालेन्द्र शाहलाई लोकतन्त्रको पाठ सिकाउँदै महामन्त्री थापाले आन्दोलनकारीमा मागहरू सुन्न आग्रह गरेका हुन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा राख्दै महामन्त्री थापाले लोकतन्त्रमा सबैको भनाइ सुन्नुपर्ने बताएका छन्। थापाले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै निर्वाचित सरकारसँग जवाबदेहिता खोजिरहेका अभियन्ता साथीहरू र महानगरबीच शीघ्र संवादको वातावरण बनोस् उनले भनेका छन्। यसैबीच राष्ट्रिय सभा क्रियामा हिजो 6औं दिनसम्म उभिएर ध्यान आकर्षण गरिरहेका अभियन्ता यी लगायतका साथीहरूका बारेमा काठमाडौँ महानगर प्रमुखसँग भेटेर कुरा गर्न कोसिस गरिरहेको छु। लोकतन्त्रमा आन्दोलनरत सबैका आवाज सुन्नुपर्दछ। गगन थापाले भने शान्तिपूर्ण रूपमा उठाइएका विषयलाई यी त अझ महत्त्वका साथ सुन्नुपर्छ। यी लगायत साथीहरूले उठाएको मूलतः फुटपाथ व्यवसाय स्टेट बेन्ड्रोसको विस्थापन होइन, उचित व्यवस्थापन हुनुपर्दछ भन्ने मागका विषयमा सहरको अन्य आगमनलाई असर नगर्ने गरी व्यवस्थापन गर्न सकिने ठाउँहरू छन्। सबै बसेर कुरा गरेपछि एक अर्काको मत दृष्टिकोण सुनेपछि बुझेपछि एउटा उपाय निस्किन्छ नै उनले भने। त्यसकारण मेरो आग्रह छ निर्वाचित सरकारसँग जवाबदेहिता खोजिनु भएका अभियन्ता साथीहरू र महानगरबीच शीघ्र संवादको वातावरण बरोस् उनले बताएका छन्। गगन थापाले यीले उठाएका मागप्रति सकारात्मक भएर मेयर बालेन्द्र शाहसँग भेटेर कुरा गर्ने बताइएको छ। जस्तो सुकै तरिकाले भए तापनि यो नालायक सरकारलाई टिपेर मिल्काउनु पर्ने अवस्था आइसक्यो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निकै कडा व्यङ्ग्य प्रहार गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई जुनसुकै तरिकाले भए तापनि टिपेर मिल्काउनु पर्ने अवस्था आएको बताएका छन्। आइतबार ओखलढुङ्गामा गुरु लुइटेल स्मृति पार्कको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका छन्। यसैबीच तपाईहरू भन्नुहोस् त, यस्तो नालायक सरकार बसिरहनुहुन्छ, राख्नुहुन्छ अब यसलाई? तपाईँ हामी नेपाली जनताले यो सरकार जुनसुकै तरिकाले भए तापनि यसलाई टिपेर मिल्काउनु पर्ने अवस्था आइसक्यो। सम्बोधनका क्रममा केपी शर्मा ओलीले भने ओलीले सरकारलाई नालायक भन्दै कटाक्ष गरेका छन्। उनले भने जनता हेर्दैनन्, सुनतिर हेर्छ, ब्रेक्सु ल्याउँछ, सुन सिगरेट ल्याउँछ, सुन पानी तानेर मोटर ल्याउँछ, सुन स्याउ ल्याउँछ, सुन बुढाबुढीले अहिले हामीलाई आशिक दिनुहुन्थ्यो। माटो छुँदा अन्न होस्,
ढुङ्गा छुँदा देब्रे होस् भनेर केपी शर्मा ओलीले भने अहिले जे छोए त्यही सुन हो। माओवादी नेतृत्वको सरकार क्रान्तिकारी नेतृत्वको सरकार, परिवर्तनकारी नेतृत्वको सरकार, कस्तो भ्रष्टाचारी र तस्करी, केपी शर्मा ओलीले भनेका छन्। उनले सरकारले हिंसा मच्चाएको आरोप लगाउँदै मङ्गलबारमा कर्फ्यू छ, साम्प्रदायिक विभेद भड्काएको छ, विभिन्न तत्त्वहरूको घुसपैठ भइरहेको छ, सरकारले देखेको नदेखे गरेको छ, कानमा तेल हालेर बसेको छ। ओलीले आरोप लगाए देशमा हिंसा भड्काउने प्रयास भइरहेको छ, नेपाली जनतामा मारामार ल्याउने कोसिस भइरहेको छ, सरकार हेरेर बसिरहेको छ। उनले भने अर्को प्रसङ्गमा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा आज प्रचण्डका कार्यकर्ता भएर पछाडि हिँडिरहेको बताएका छन्। उनको क्विन्टलका दरले सरकारले सुन तस्करी गर्छ, काङ्ग्रेस अर्कातिर फर्केर देखे चाहिँ मात्रै गर्छ, ओलीको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रका उच्च तहका नेताहरू मुचिने डरले सुन काण्डमा आयोग बनाउन गृहमन्त्रीले आलटाल गरिरहेका छन्। लामो समयदेखि अवरुद्ध रहेको सांसद अघिल्लो महिना सांसद खुलाउनका लागि प्रमुख प्रतिपक्षी दलसँग गरिएको सहमति कार्यान्वयन गर्न उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आलटाल गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग 60 किलो सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्ने गरी समिति बनेको सहमति गरिएको, तर उप प्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले आलटाल गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग 60 किलो सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्ने गरी सहमति गरिएको, तर उप प्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले कार्यदल गठन गर्न बोलाएको बैठकमा माओवादी नेताहरू सहित राजनीतिक तहलाई नछुने गरी कार्यविधि तय गरेपछि उनी बाधक भएका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB सङ्गठित र अन्तर्देशीय अपराधको मात्र अनुसन्धान गरेको र त्यसमा राजनीतिक व्यक्तिहरूको कनेक्सनलाई छुट्याइएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय आयोगको माग गरेको थियो, तर उप प्रधानमन्त्री श्रेष्ठले आयोग गठन गर्ने तर त्यसमा राजनीतिक व्यक्तिहरू नछुने गरी कार्यविधि गरेर कार्यक्षेत्र तोक्ने गरी सहमति गर्न खोजिएपछि शुक्रबार 2 चरणको वार्ता पनि असफल भएको छ। दर्शकबिन गृह मन्त्रालयमा शुक्रबार भएको दोस्रो चरणको छलफल पनि राजनीतिक नेतृत्वलाई नछुने गरी आयोग बनाउनु पर्ने प्रस्ताव गरेका कारण उनी बाधक बनेका थिए। सुनकाण्डका मुख्य बिचौलियाहरूसँगको सङ्गत नेकपा माओवादी केन्द्रका उच्च नेताहरूसँग रहेका कारण उनीहरूको बारेमा कुनै पनि प्रकारको अनुसन्धान गर्न नपाइने किसिमको कार्यविधि श्रेष्ठले तयार गरी प्रस्तुत गरेको स्रोतको दाबी रहेको छ। सो कार्यविधिमा सहमति हुन नसकेपछि शुक्रबार सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको दोस्रो चरणको छलफलमा पनि सरकार र प्रमुख प्रतिपक्षी दलहरूबीच सहमति जुट्न सकेन। सहमति जुट्न नसक्दा सरकारले सांसद मार्फत आयोग गठन गर्न गरेको प्रतिबद्धता र ताकेताको समयसीमा समेत नागेको छ। माओवादीका उच्च तहका नेताहरू मुछिने डरले सुनकाण्डमा आयोग बनाउन गृहमन्त्रीले आलटाल गरिरहेका छन्। दर्शकबिन यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले भक्तपुर स्थित तलेजु र आकाश भैरवको पूजा एवं दर्शन गरेका छन्। भक्तपुरका स्थानीय जनताको अनुरोधलाई स्वीकार गर्दै हिजो भक्तपुर पुगेका हुन्। गणतन्त्रको घोषणापछि पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो भक्तपुरको दरबार स्क्वायरमा रहेको तलेजु भवन र तौमडीमा रहेको आकाश भैरवको दर्शन एवं पूजा गरेका हुन्। उनको स्वागतका लागि ठूलो सङ्ख्यामा स्थानीय बासी दरबार स्क्वायर परिसरमा नेपालको राष्ट्रिय झण्डा बोकेर सहभागी भएका थिए। स्वागतमा झाँकी, विभिन्न सांस्कृतिक नाच एवं बाजाहरू बजाइएको थियो। स्थानीय बासी अनन्त प्रसाद भौडलको संयोजकत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश सांसद तथा केन्द्रीय सदस्य, नेपाली सेनाका पूर्व कर्णेल जनरल एवं पूर्व मन्त्री एवं केन्द्रीय नेता टङ्क ढकाल, राप्रपाका सहमहामन्त्री रविन्द्र प्रताप शाह, केन्द्रीय सदस्य रामहरि थापा, जमुना थापा, कार्यक्रमका सदस्य सचिव रामेश्वर थापा, मुकुन्द कार्ली लगायतका केन्द्रीय जिल्ला नेताहरूले समेत स्वागत गरेका थिए। भक्तपुर दरबार क्षेत्रभित्र खौमा गेटमा पूर्व राजा ज्ञानेन्द्रको स्वागत गरिएको थियो। त्यहाँबाट पैदल हिँडेर उनीहरू भक्तपुर तलेजु पुगेका थिए भने त्यहाँ दर्शनपछि फेरि पैदल नै हिँडेर तौमा स्थित भैरवनाथ मन्दिर पुगेका थिए। दर्शक महानुभावले यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा तलेजु र भैरवको पूजा गरेका हुन्। दरबार स्क्वायर परिसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत गरिएको हो।
दर्शक पनि यसैबीच यता न्यायाधीशलाई कानुन मन्त्रीले सरुवा गरेको आरोप लागेपछि धनराज गुरुङको सचिवालयले न्यायाधीश सरुवामा कानुन मन्त्रीको हात छैन भनेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको सचिवालयले जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको सरुवामा कानुन मन्त्रीको कुनै हात नरहेको दावी गरेको छ। हिजो एक विज्ञप्ति जारी गर्दै मन्त्री गुरुङका स्वकीय सचिव प्रेम प्रकाश केसीले नक्कली उठनी शरणार्थी प्रकरणका आरोपितलाई थुनामा पठाउन आदेश दिने न्यायाधीश नेउपानेलाई मन्त्रीले सरुवा गरेको भनेर विभिन्न सञ्चार माध्यममा आएको समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको बताएको छ। न्यायाधीश सरुवामा न्याय परिषदको सचिवालयले प्रस्ताव तयारी पारी पेश गर्ने र परिषदबाट निर्णय हुने विधि प्रक्रिया र अभ्यास रहेको छ। न्यायाधीश नेउपानेको सरुवाका लागि मन्त्री गुरुङले कुनै प्रस्ताव गर्नुभएको छैन विज्ञप्तिमा भनिएको छ। सचिवालयले मन्त्री गुरुङले मन्त्रालयको जिम्मेवारीमा आउनुभन्दा अगाडिदेखि नै भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि आवाज उठाउँदै आएको बताएको छ। राजनीतिक जीवन सुरु गर्दादेखि नै सधैँ कानुन राज्यको पक्षमा वकालत गर्दै आउनु भएको र हाल स्वयं कानुन मन्त्रीको जिम्मेवारीमा रहनु भएको सन्दर्भमा कुनै गलत नियत नराखी कार्य सम्पादन गर्दै आइरहनु भएको छ सचिवालयले भनेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरूका चालचलन, भ्रष्टाचारी जोगाउने लगायतका बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता नेपाल क्रिकेट सङ्घको सचिवमा पारस खड्का विजयी भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको सचिवमा पारस खड्का विजयी भएका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका पारस खड्का शनिबार भएको क्यानको निर्वाचनमा सचिव पदमा विजयी भएका छन्। यसैबीच क्यानको निर्वाचनमा भएको मतदानमा कुल 85 मत खसेको थियो, जसमध्ये खड्काले 84 मत ल्याएर विजयी भएका हुन् भने उनका प्रतिस्पर्धी प्रशान्त विक्रम मल्लले 36 मत पाएका छन्। यसैबीच खड्का 11 मतान्तरले विजयी भएका हुन्। क्यानको अध्यक्षमा चतुरबहादुर चन्द निर्विरोध निर्वाचित भइसकेका छन्। यसैबीच क्यानको उपाध्यक्षमा रोशन कुमार सिंह, कोषाध्यक्षमा पदमबहादुर खड्का र महिला सदस्यहरूमा जयन्ती देवी भट्ट पनि निर्विरोध निर्वाचित भएका छन्। पदाधिकारीमा सचिव र खुल्ला सदस्य तथा प्रदेशका सदस्यहरूका लागि निर्वाचन समेत भएको बताइएको छ। घरेलु क्रिकेट संरचना बलियो बनाउने मेरो पहिलो प्राथमिकता हो भन्दै सचिव खड्काले बताएका छन्। नेपाल क्रिकेट सङ्घका नवनिर्वाचित सचिव तथा राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले घरेलु क्रिकेटको संरचना बलियो बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको बताएका हुन्। शनिबार भएको क्यानको निर्वाचनबाट सचिवमा विजयी भएपछि खड्काले क्रिकेटको जिल्ला र प्रदेश संरचना बलियो बनाउने पहिलो प्राथमिकता रहेकोले बताएका छन्। क्रिकेट खेलबाट सन्यास लिँदै गर्दा आफूले व्यवस्थापनमा आउने इच्छा जाहेर गरेको र अहिले त्यो पुरा भएको खड्काको भनाइरहेको छ। उनले आगामी दिनमा क्रिकेट क्षेत्रमा अझ राम्रो गर्नका लागि तल्लो तहबाट नै काम थाल्नु पर्ने बताएका छन्। विगतमा पनि आफूले घरेलु क्रिकेटमाथि प्रश्न गरेको र आगामी दिनमा त्यसका सुधारका लागि लाग्ने खड्काको भनाइरहेको छ। दर्शक पनि यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले नेकपा एमालेका अगाडि धेरै समस्या नरहेको बताएका छन्। कोशी नामाङ्कन ठिक छ, एमालेलाई धेरै समस्या नभएको मुख्यमन्त्री कार्कीले बताएका हुन्। प्रगतिशील तथा पेसागत कानुन व्यवसायी सङ्घ PPL को कोशी प्रदेशको प्रथम अधिवेशनको उद्घाटन गर्दै उनले कोशीमा नेकपा एमाले हार्ने सिट सङ्ख्या थोरै मात्र रहेको दावी गरेका छन्। मुख्यमन्त्री कार्कीले भने कोशी नामाङ्कनको विषयमा सिङ्गो एमाले जसरी जुरुक उठ्नु पर्थ्यो त्यसरी उठेन, बरु नेकपा एमालेका कतिपय कार्यकर्ता नामाङ्कनको विरोधमा लेख्ने र बोल्ने काममा सहभागी भएको पाइयो। उनले भने तत्कालीन प्रदेश नम्बर 1 को कोशी नामाङ्कन ठिक भएकाले तथा यसबाट डराउनु पर्ने अवस्था नरहेकाले पनि उनले स्पष्ट पारेका छन्। कोशी नामाङ्कन विरुद्ध जबरजस्ती आन्दोलन उठाइएको बताउँदै उनले स्थानीय स्तरबाट आन्दोलन उठ्न नसकेपछि अहिले विदेशीहरूको सहयोगमा काठमाडौँदेखिका मानिसहरू ल्याउन थालिएको दावी गरेका छन्। उनले यहाँ पनि भारतको मणिपुरमा जस्तै जातीय र सामुदायिक दङ्गा भड्काउने केही शक्तिहरू लागेको समेत उनले आरोप लगाएका छन्। मुख्यमन्त्री कार्कीले कोशी नामाङ्करणको विषयमा पुराना सबै राजनीतिक दलहरूले आफ्नो धारणा सार्वजनिक गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा प्रश्न नआएकामा आश्चर्य व्यक्त गरेका छन्। सो अवसरमा कोशी प्रदेशका विभिन्न जिल्लाबाट सहभागी हुन आएका कानुन व्यवसायीहरू सहभागी रहेका थिए। यसैबीच उनले विदेशीको सहयोगमा कोशी नामाङ्करण विरुद्ध मान्छे ल्याउन थालिएको समेत उनले बताएका छन्।
दर्शकबिन यसैबीच तथा सरकारले हालै गरेका निर्णयहरूप्रति नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कठोर आलोचना गरेका छन्। अध्यक्ष ओलीले सरकारलाई अपराधको राजनीतिकरण गरिरहेको आरोप समेत गरेका छन्। शुक्रबार पार्टीको केन्द्रीय अर्थ तथा योजना विभागले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले अपराधीहरूलाई आम माफी दिने काम गरेर सरकारले राजनीतिको अपराधीकरण र अपराधहरूको राजनीतिकरण गरिरहेको आरोप लगाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल बुढेसकालमा पद पाएकोमा सरकारप्रति कृतज्ञ भएकाले अपराधीहरूको सजाय मिनाहा गर्ने सरकारको निर्णय स्वीकार गरेको उनको भनाइरहेको छ। सरकारले अपराधीलाई आम माफी दिएको भन्दै केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता काङ्ग्रेसलाई चिडाएर नेकपा एमाले खुसी बनाउनुको अर्थ नभएको माधव कुमार नेपालले बताएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसलाई चिडाएर नेकपा एमालेलाई खुसी बनाउनुको अर्थ नरहेको बताएका छन्। समाजवादी पेशागत कानुन व्यवसायी सङ्गठनको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष तथा पूर्व प्रधानमन्त्री नेपालले अहिले नेकपा एमालेसँग पार्टी एकता गर्नुको कुनै सम्भावना नरहेको बताउँदै काङ्ग्रेसलाई चिडाउन नहुने बताएका छन्। विचार मिल्नेहरू समाजवादी मोर्चामा आबद्ध हुन सक्ने तर आफ्नो पार्टीको नामै सुन्न नचाहनेहरूसँग एकताको सम्भव नहुने उनले बताएका छन्। अहिले सरकारलाई छोड्ने कुराले हाम्रो पार्टीलाई सिद्धाउँछन्। उनले भने काङ्ग्रेसलाई शत्रु बनाएर अरू कसैलाई खुसी पार्नु भनेको हाम्रो सिङ्गो अभियानलाई धराशायी पार्नु हो। आफ्नो अनुहारै देख्न नचाहनेहरूसँग पार्टी एकताको गीत गाउँदै हिँड्ने अर्थ नभएको समेत माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता ध्यान विज्ञानलाई आफ्नो साथ गर्न सके जीवन उपयोगी हुने उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। दर्शकबिन यसैबीच यता जलहरी प्रकरणमा पशुपतिनाथ मन्दिरमै प्राण त्याग गर्ने भन्दै कोषका सदस्य सचिवले पत्र सांसद सचिवालयमा पठाएका छन्। हिन्दूहरूको प्रमुख आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरमा राखिएको 108 किलो सुनको जलहरी काण्ड फेरि बल्झिएको छ। जलहरी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुन नपुगेको भनेर फेरि आफूलाई दुःख दिन लागेको भन्दै पशुपति क्षेत्र विकास कोषका सदस्य सहसचिव डाक्टर मिलन कुमार थापाले प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिमा निवेदन दर्ता गराएका छन्। कानुन न्याय तथा मानव अधिकार समितिमा दर्ता गरेको निवेदनमा थापाले जलहरी पारी उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धान गरिदिनका लागि आग्रह गरेका छन्। निवेदनमा उनले बदलाएको भावनाले आफूलाई फसाइएमा पशुपतिनाथ मन्दिरमा प्राण त्याग गर्ने र समाप्त हुने उनले उल्लेख गरेका छन्। निवेदनको साथमा उनले मलाई न्याय दिऊ सरकार लेखेर घाँटीमा फाँसीको फन्दा र आँसुमा आँसुको मानिसको चित्र समेत पठाएका छन्। उनले जलहरी राख्ने काममा राष्ट्रपति प्रधानमन्त्रीदेखि तत्कालीन सदस्य सचिव सम्मका व्यक्तिको संलग्नता रहे पनि अख्तियारले पूर्वाग्रही ढङ्गले आफूलाई मात्रै दोषी देखाउन खोजेको र पशुपतिको जग्गा चलखेल गर्न नपाएका व्यक्ति तथा माडवाडी सेवा समितिका अध्यक्ष कैलाश गोयल समेत आफू विरुद्ध लागेको आरोप उनले लगाएका छन्। कार्यकारी निर्देशक थापाले सत्य तथा छानबिन गरी न्याय पाऊँ भन्दै लेखेको निवेदनमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 साल फागुन 12 गते विशेष पूजा गरी जीर्ण चाँदीको जलहरीमाथि सुनको जलहरी स्थापना गरेको र त्यसका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा राखिएको समेत उनले उल्लेख गरेका छन्। यसैबीच उनले भने नेपाली सेनाको रोभर र निगरानीमा नेपाल प्रहरीको सुरक्षा सीसी क्यामेराको निगरानीमा पशुपति भण्डारीहरू मूल भट्ट लगायत तत्कालीन पर्यटन मन्त्री भानुभक्त ढकाल सचिव यादव कोइराला कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल लगायतको समितिले राखेको र प्रक्रिया अनुसार नेपाल राष्ट्र बैङ्क मार्फत सुन खरिद गरेको उनले उल्लेख गर्दै जलहरी प्रकरणमा पशुपतिनाथ मन्दिरमै प्राण त्याग गर्ने भन्दै कोषका सदस्य सचिवले सांसद सचिवालयलाई पत्र पठाएका छन्। दर्शकबिन यसैबीच यता पत्रकारिताको मर्यादामाथि कतैबाट प्रश्न उठ्न नदिन राष्ट्रपति पौडेलले आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रेस स्वतन्त्रता र पत्रकारिताको मर्यादामाथि कतैबाट प्रश्न उठ्न नदिन काउन्सिलले निष्पक्ष र स्वतन्त्र भूमिका वहन गर्नुपर्ने सुझाव दिएका छन्। आज प्रेस काउन्सिल नेपालको 54औं वार्षिक उत्सव अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले निष्पक्ष स्वतन्त्र र सबल प्रेसले मात्रै लोकतन्त्रलाई मजबुत बनाउने उनले बताएका छन्। राष्ट्रपति
पौडेलले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण प्रत्याभूति गर्ने लोकतान्त्रिक व्यवस्थाका लागि आफ्नो जीवनको उर्वर समय जेल नेल यातना र अनेकौं कष्टले बितेको स्मरण समेत गरेका छन्। निष्पक्ष स्वतन्त्र र मर्यादित पत्रकारिताका लागि प्रेस स्वतन्त्रताका पक्षमा अटल विश्वास र स्मरण रहँदै आएको उनको भनाइरहेको छ। समग्र पत्रकारिता क्षेत्रको विश्वसनीयता तथा मर्यादाक्रम राख्न र प्रेस स्वतन्त्रताको सदुपयोग होस् भनेर लोकतन्त्रमा काउन्सिल जस्ता निकाय स्थापना गरी आचार संहिता तोक्ने कार्यान्वयन भए नभएको अनुगमन लगायत जिम्मेवारी वहन गर्दै आइरहेका छन् राष्ट्रपतिले बताएका छन्। दर्शकबिन यसैबीच यता भारतले नेपालसँगका सम्झौताको कार्य प्रगति सार्वजनिक गरेको छ। भारतले भन्यो प्रधानमन्त्री प्रचण्डको दिल्ली भ्रमणपछि विकास साझेदारीले थप गति लिएको बताएको छ। भारतीय राजदूतावासले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि भएका उपलब्धिहरू सार्वजनिक गरेको छ। काठमाडौँ स्थित भारतीय राजदूतावासले सामाजिक सञ्जाल एक्स मार्फत शनिबार दिउँसो विकास साझेदारीले थप गति लिएको उल्लेख गर्दै विभिन्न महत्त्वपूर्ण आयोजनाहरूको प्रगति विवरण सार्वजनिक गरेको हो। विशेष गरी प्रधानमन्त्रीको भ्रमणका क्रममा 10 वर्षमा भारततर्फको बिजुली निर्यात क्षमतालाई 10,000 मेगावाट पुर्याउने प्रतिबद्धतालाई यथार्थमा बदल्ने प्रयास भएको राजदूतले जनाएको छ। यसैबीच यस्तै 132 केबी टनकपुर महेन्द्रनगर प्रसारण लाइन मार्फत विद्युत थप गरिएको समेत उल्लेख गरिएको छ। प्रधानमन्त्री प्रचण्ड र समकक्षी नरेन्द्र मोदी बीच भएको भेटघाटका क्रममा तस्बिर सार्वजनिक गर्दै दूतावासले भनेको छ विकास सहयोग सम्बन्धमा सुदृढ र परिवर्तन गर्दै अगाडि बढ्दैछौँ। यसैबीच राजदूतावासले कुर्ता बिजलपुरा रेल विक्रमसम्म 2072 गएको महाभूकम्पपछि ललितपुरको नापीचन्द्र महावीरपुल निर्माण बुढा नीलकण्ठ धर्मशाला पुनर्निर्माण लगायतका विषयहरूमा पनि उपलब्धिका रूपमा सार्वजनिक गरेको बताइएको छ। प्रधानमन्त्री प्रचण्ड गत जेठ 17 गतेदेखि 20 गतेसम्म भारत भ्रमण गरेका थिए। पदभार ग्रहण गरेपछि प्रचण्डले पहिलो भ्रमण भारतमै गरेका थिए। शनिबार 6 असोज नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाको न्युयोर्कबाट चीन पुगेको बताइएको छ। दर्शकबिन यसैबीच यता समायोजनबाट सेनामा गएका अधिकारीलाई दोस्रो पटक नियम विपरीत सुविधा दिएपछि सेनामा चर्को असन्तुष्टि चुलिएको छ। सेना समायोजनका क्रममा माओवादी लडाकुबाट नेपाली सेनामा प्रवेश गरेका एमबहादुर अधिकारीले नियम विपरीत दोस्रो पटक राजनीतिक जोलबलमा विशेष लाभ पाएका छन्। माओवादी सहितको तत्कालीन केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले समायोजनबाट गएका एमबहादुर अधिकारीलाई सहायक रथीको विशेष पद सिर्जना गरेर बढुवा गरेको थियो। 4 वर्षका लागि गरिएको बढुवा यही असोज 1 गते सकिँदै गरेको अवस्थामा माओवादीका पूर्व सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला उनको पद थप 3 वर्षका लागि थप्ने निर्णय गरिएको छ। सुरुमै प्रचलित अभ्यास विपरीत राजनीतिक आडमा सेना अतिरिक्त सुविधा पाएका अधिकारीलाई फेरि सोही पदमा 3 वर्षका लागि निरन्तरता दिने सरकारको निर्णयप्रति नेपाली सेनाभित्र चर्को असन्तुष्टि देखिएको बताइएको छ। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले निर्णयबारे विज्ञप्ति मार्फत जानकारी दिँदै भनेको छ नेपाली सेनामा सहायक रथीको विशेष पदमा कार्यरत सहायक रथी एमबहादुर अधिकारीको पहिलो चरण वर्ष पदावधि समाप्त हुने मिति 2080 भाद्र 31 गतेबाटै लागू हुने र सहायक रथी दर्जनको विशेष पदलाई निरन्तरता दिने गरी दोस्रो पटक 3 वर्षको पदावधि थप भएको छ। म्याद थपको विषय सत्ता घटक काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पनि उठेको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला सेना समायोजनबाट सेनामा गएका अधिकारीलाई दोस्रो पटक नियम विपरीत सुविधा दिएपछि सेनामा निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान जारी भएपछि भारतले लगाएको नाकाबन्दी सम्झिँदै देशलाई आत्मनिर्भर बनाउने अभियान छाड्न नहुने बताएका छन्। केपी शर्मा ओलीले भारतीयले नाकाबन्दीको 8 वर्ष पुगेको दिन शनिबार तत्कालीन नाकाबन्दीको बेला भूकम्प पीडित जनता पालभित्र बसेको र ग्यासको ग्यासको लाइनमा लागेको तस्बिर सार्वजनिक गर्दै आफ्नो नेतृत्वमा नाकाबन्दी पराजित गरेको स्मरण समेत गराएका छन्। ओलीले जनतालाई पनि ती दिन कसरी सम्झिनुहुन्छ भन्ने प्रश्न गर्दै करिब 6 महिनाको नाकाबन्दीलाई जनताको समर्थनमा पराजित गरेको
केपी शर्मा ओलीले बताएका छन्। ओलीले भेटेका भनेका छन्, आज असोज 6 गते, आजभन्दा 8 वर्ष अघिको आजको दिन सम्झन्छु। जीवनमा कतिपय दिन यस्ता हुन्छन्, 3 दिनलाई कहिले बिर्सन सकिँदैन। अस्पताल, अक्सिजन, औषधि बजारमा पेट्रोल, डिजेल, मट्टितेल, खाना पकाउने ग्यास लगायतका दैनिक उपभोग्य वस्तुको हाहाकार थियो। इन्धन नभएर अस्पताल जान नपाउने, खान नपाउने, भोकभोकै बस्नुपर्ने पीडा भोग्यौँ। देशभित्र र बाहिर बस्ने सबै नेपाली जनताले करिब 6 महिनासम्म भएको नाकाबन्दीलाई पराजित गरेका थियौँ। कुनै दिनले इतिहास सम्झाउँछ र इतिहासले देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिन्छ। जतिसुकै अवरोध भए पनि, जस्तोसुकै प्रहार भए तापनि, जस्तोसुकै घेराबन्दी भए तापनि देशलाई आत्मनिर्भर बनाउने अभियान छोड्नु हुँदैन। तपाईहरूले ती दिनलाई कसरी सम्झिनुहुन्छ भनेर केपी शर्मा ओलीले प्रश्न गरेका छन्। केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा उल्टै प्रश्न गर्दै, तपाईहरू त राम्रो ठाउँमा जानुभयो, शक्ति प्राप्त गर्नुभयो, शक्ति आर्जन गर्नुभयो, देशको लागि तपाईँहरूले के गर्नुभयो, भ्रष्टाचारमा जताततै लिप्त हुनुभयो भन्दै कतिपयले प्रश्न समेत उनलाई फर्काएका छन्। दर्शक पनि यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सिंहको पनि नभाचेको नेकपा एमालेका नेता सूर्य थापाले आरोप लगाएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद सूर्य थापाले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले सिंहको नभाचेको आरोप लगाएका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। पत्रकारले सोधेको अहिलेसम्मका काठमाडौँ महानगरपालिकाका मेयरहरूमध्ये बालेन्द्र शाह त अतिरिक्त बनेर आउनुभयो नि भनेर सोधेको प्रश्नमा उनले भने, तिनले सिनको कुन भाँचे लु भन्नुहोस् त। सिग्नेचर पुल हामीले बनाएको हो। केपी शर्मा ओली नेतृत्वको पालामा अब माइतीघरदेखि सूर्यविनायकसम्मको बाटो जाइकाको सहयोगमा उत्तिखेरै विस्तार भएको हो। उनले के गरे? उनले प्रश्न गर्दै भनेका छन्, सोकरमा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल अब एकीकृत समाजवादी पार्टीमा बस्ने सङ्केत नदेखिएको टिप्पणी गरेका छन्। उनले भने, पार्टीको सम्मानित नेताले नै आफ्नी जारी हुँदा मलाई थाहा भएन, अब कोद पर्व हुन्छ भनेर बोलिरहनु भएको छ। त्यो पार्टीमा बस्ने कुनै सङ्केत देखाइरहनु भएको छैन र तपाईँहरूले भनेर उनले प्रश्न सोधेका छन्। सम्मानित नेताको सम्मान नहुने कुनै पार्टी छ भने त्यो एकीकृत समाजवादी पार्टी हो। जुन गोरुको सिङ छैन, त्यो गोरुको नाम तिखे जस्तै व्यवहार गरिएन उहाँप्रति भन्दै प्रश्न गरेका छन्। नाम, पद र पदावली चाहिँ सम्मानित नेता अरे, अन्तर्पार्टी निर्देशन चाहिँ माधव नेपालको गुटमा परिणत गर्नुको निम्ति कुन्तको पार्टी छ एउटा कचौरा जत्रो, त्यो कब्जा गर्न माधव नेपालले एकलौटी आसेपासे राखेर आफ्नी जारी गर्नुभयो रे उनले भनेका छन्। उनले माधव नेपाल बाहेक उनका दलका सबै नेतालाई एमालेमा भित्राउने खुलासा गरेका छन् भने उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिका राष्ट्रपति जो बाइडेनसँग वार्ता नभएर तस्बिर मात्रै खिचाइएको टिप्पणी गरेका छन्। दर्शक पनि यसैबीच यता बाँकेको जयन्दु बाल सुधार गृहबाट भागेका 4 जना बालबन्दी फेला पर्न सकेका छैनन्। बिहिबार राति 1 बजे बालबन्दीको बीचमा आपसमा झडप हुँदा 4 जना भागेका थिए। उनीहरू अहिलेसम्म फेला पर्न नसकेको बताइएको छ। भागेका बन्दीहरूलाई खोज्न प्रहरी परिचालन गरिएको छ। बालबन्दी जान सक्ने ठाउँहरूमा निगरानी बढाइएको प्रहरीले जनाएको छ। बाल सुधार गृह नजिकको भएको भारततिर गएको आशंका गरिएको भारत प्रवेश गरेको भए उनीहरूलाई फेला पार्न गाह्रो हुने प्रहरीको भनाइरहेको छ। बाल सुधार गृहका 64 जनालाई अलग राखिएको छ। झडपमा अगुवाई गरेकाहरूलाई छानेर अन्यत्र राखिएको हो। त्यसमा राति भागेका 25 जना पनि छन्। उनीहरूलाई बाल सुधार गृहबाट अलग राखेर प्रहरी कार्यालयमा राखिएको बताइएको छ। 254 जना बालबन्दी रहेको सुधार गृहमा झडप हुँदा 1 जनाको मृत्यु भएको थियो भने 11 जना गम्भीर घाइते भएका थिए। दर्शक पनि यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानको सचिव पदमा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्का निर्वाचित भएका छन्। चतुरबहादुर चन्द निर्विरोध अध्यक्षमा निर्वाचित भए पनि सचिव पदमा भने पारस खड्कालाई निर्वाचित केन्द्रीय सदस्य प्रशान्त विक्रम मल्लले नै चुनौती दिएका थिए। 10 मत गन्न बाँकी हुँदै पारसले जित हासिल गरेका छन्। पारसले मल्ललाई पराजित गरेसँगै पहिले पटक क्यानको महत्त्वपूर्ण पदमा पुगेका छन्। उनी यसअघि बागमती प्रदेश क्रिकेट सङ्घको अध्यक्षमा निर्वाचित भएका छन्। निर्वाचित खड्काले 43 मत प्राप्त गर्दै विजय बने भने 74 मत गन्दा खड्काले 43 र मल्लले 31 मत प्राप्त गरे। यसअघि नै चतुरबहादुर चन्द भने निर्विरोध अध्यक्षमा निर्वाचित भइसकेका छन्। त्यस्तै उपाध्यक्षमा रोशन सिंह निर्विरोध निर्वाचित
भयो भने यो पटक अध्यक्ष चन्दले परासलाई क्यान सचिवमा समर्थन गर्दै सर्वसम्मत अध्यक्ष बनेका थिए। उनले मल्ललाई पनि सचिव पदको आश्वासन दिए पनि अन्तिम समयमा उनले परासलाई समर्थन गरेका थिए। दर्शक महानुभावहरू, अन्ततः क्रिकेट नेपालको सुधारमा केही राम्रो सङ्केत आउने देखिएको छ। दर्शकबिन यसैबीच यता दाङमा खुकुरी प्रहार गरी महिलाको विवश हत्या गरिएको छ। 2 जना गम्भीर घाइते भएका छन्। दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट एक महिलाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। शनिबार दिउँसो तुलसीपुर उपमहानगरपालिका